एमालेहरूलाई उनीहरूले मिलाउन सक्यो भनेदेखि चाहिँ ओली नै प्रधानमन्त्री, उनीहरूको त योजना त त्यही छ। आज पार्टी एकता भयो भने ओली प्रधानमन्त्री हुन्छ? होइन, ओली नै भइहाल्छ नि, त्यसैको लागि त त्यो हुन्छ लागेको, फरकै पर्दैन नि। अब मलाई लागेसम्म चाहिँ भोलि अदालतले संसद चाहिँ पुनर्स्थापना गरिदिन्छ। अब एमालेमा चाहिँ एकता भइदिएर चाहिँ त्यो 23जना चाहिँ उतातिर लाग्यो भनेदेखि त अनि बहुमत सिद्ध गर्ने भन्छ, बहुमत सिद्ध गर्दाखेरि ओलीकै बहुमत हुन्छ, अनि त प्रधानमन्त्री भइहाल्छ। अब माधव नेपाल चाहिँ उतातिर गइदिए भनेदेखि त अब यो 5 दलको एलायन्स पनि रहन्छ जस्तो लाग्दैन। अब यहाँ मिलाइदिने, दबाब दिने ओर्ने काम चाहिँ दक्षिणकाले नै गरिहाल्छन्, माधवजीलाई घेराबन्दी गर्छन्, जसरी पनि तिमीहरूलाई मिलाइदिएपछि अब ओलीको सरकार बन्छ। अब ओलीको सरकार बनाउनको निम्ति चाहिँ यो सबै चाहिँ भइरहेको छ र अब यो संसदको पुनर्स्थापना नगरिकन अदालतले छोड्दैन, त्यो गर्छ भन्ने नै लाग्यो। भोलिकै दिन त छ नि। त्यसकारण चाहिँ अदालतलाई प्रभावित पार्ने एउटा कुरा, यो देशको त कुनै पनि हालतमा अस्तित्व रहँदैन। अब यो विदेशीहरूको सैनिक अखाडा यो अफगानिस्तान जस्तो दुर्घटनातिरै जाँदैछ। त्यही पार्टी सरकारमा हुँदा चाहिँ हतियार उठाउने र जनयुद्ध गर्ने, अब त्यही पार्टीसँग अहिले गएर चाहिँ फेरि पार्टी एकता गर्ने। एउटा संसदीय व्यवस्थामा सांसद पदको लागि र मन्त्री पदको लागि मान्छेले केसम्म गर्न पनि तयार हुँदो रहेछ भन्ने कुराको राम्रो कुरूप उदाहरण चाहिँ अब नेपालको राष्ट्रिय स्वाधीनता जोगिन धेरै गाह्रो भएको छ। यो व्यवस्थाले अब जोगाउने जस्तो सम्भावना देख्छ। त अहिले ओलीको विरुद्धमा छ, त्यसकारण उनले यो चुनाव गराउनको निम्ति यो विघटन गरेकै हो। जसरी पनि यो गराउनुपर्छ भनेर उनीहरूलाई लगाइसकेर अब चाहिँ माधवजीलाई घेराबन्दीमा हाले। यो सबै भएको ओलीकै योजना, ओलीको लागि योजना बनाइदिने अर्का छन् फेरि उनीहरूले पनि हो। अब चुनाव चाहिँ ओलीले गराउँदैन। सिपी गजमेरजी स्वागत छ एकता टिभी नेपाल। धन्यवाद। धेरै पछि कोरोनाको बिचमा हामी भेट्न सकेन, नेपालका राजनीतिहरू धेरै उत्तर पुथल भए, हजुरले बिचमा सोचिराख्नु भएको होला यो बिचमा भएका हामीसँग भेट्नुको बिचमा भएका कुरा, राजनीतिमा भएका उथल पुथल, अब अहिले भइरहेको र अब हुने कुरा के छ, राजनीति यति बेलाको राजनीति सङ्कट भन्ने कुरा पनि आइरहेछ हजुरको विचारमा चाहिँ? अब छोटोमा भन्दाखेरि के छ भने ओलीले जुन अहिले एजेन्डामा काम गरिरहेका छन् त्यो चाहिँ जसरी बाहिर मिडियामा आइरहेको छ, मानिसहरूले अनुमान जो गरिरहेका छन्, खास गरी सामन्त गोयल चाहिँ यहाँ आइसकेपछि मध्यरातमा ओलीसँग जुन चाहिँ उनीहरूको गोप्य वार्ता भयो, त्यही बेलामा उसले दिएको रोडम्यापमै चलिरहेको छ। सामन्त गोयलकै हिसाबमा अगाडि बढाएको छ। त्यही चाहिँ उनीहरूको निर्देशनमा, उनीहरूको रोडम्यापमा पनि यो चलिरहेको छ, त्यही नै बुझिन्छ। त्यसकारण चाहिँ अब उनीहरूको रोडम्याप के हो त भन्दाखेरि खास गरी जब चाहिँ यो डबल नेकपाको सरकार बनिसकेपछि र पार्टी एकता भइसकेपछि उनीहरूको बिचमा चाहिँ जब एउटा एकता पछि चाहिँ जुन योजना बनायो उनीहरूले, त्यसले गर्दाखेरि भारतलाई झन् बढी सशङ्कित बनायो, खास गरेर चीनसँगको सम्बन्धको विषयमा। होइन, चीनसँग उनीहरूले चाहिँ के गरे त भन्दाखेरि एउटा उत्ताउलोपना उनीहरूले कहाँनिर देखायो भने अब चीनसँगको सम्बन्ध चाहिँ हाम्रो गहिरो भयो भनेर चीनका नेताहरू आएर प्रशिक्षण चलाउनु। त अर्को पार्टीलाई कुनै अर्को पार्टीको नेता आएर प्रशिक्षण चलाउनु त होइन, मित्रता कायम हुन्छ, दुईवटा पार्टीको बिचमा सम्बन्ध हुन्छ, त्यो बेग्लै कुरा हो। तर उनीहरूले त प्रशिक्षणकै कार्यक्रमको आयोजना गरे, त्यहाँका चाहिँ उनीहरूको स्कुलिङ विभागका प्राध्यापकहरू आएर प्रशिक्षण दिने, यस्तो पनि काम भइसकेपछि अलिकति भारत बढी त्योभन्दा पहिलेको भन्दा बढी तरङ्गित भयो र अमेरिका पनि तरङ्गित भयो। र उनीहरूले चाहिँ अब यो सरकारलाई यही रूपमा चाहिँ अगाडि बढ्न दिनु हुँदैन, यो पार्टीलाई पनि यही रूपमा अगाडि बढ्न दिनु हुँदैन भनेर उनीहरूले योजना बनाएर त्यही योजना अनुसार नै उनी सामन्त गोयल आएको भन्ने चाहिँ त्यो चाहिँ सब एउटा जानकारहरूले त्यही कुराहरू भन्छन् र घटनाक्रमले पनि त्यही कुराको पुष्टि गरेको छ। होइन, त्यसकारण चाहिँ उनले दिएको एजेन्डा अनुसार नै उनी काम गरिरहेका छन् र उनीहरूको योजना चाहिँ के हो त भने उनले यो सब संसदलाई उनीहरूले बाधक देखे। अब धेरै मान्छेहरू यहाँनिर किन यो संसद ओलीले विघटन गराउनु पर्यो भन्ने कुरामा मान्छेहरू किन गरेको होला त भन्छन्। वास्तवमा चाहिँ त्यसको एउटा महत्त्वपूर्ण कारण छ। त्यो कारण के हो त भने त्यो संसदले दुईवटा काम गर्यो, उनीहरूले नचाहेको दुईवटा काम गर्यो। एउटा के गर्यो भने एमसिसी पास गरेन, किन अमेरिकासँग उनीहरूले एमसिसी पास गर्छु भनेको थियो ओलीले, त्यो एमसिसी पास हुन सकेन। पास नभइसकेपछि चाहिँ अमेरिका त्यसबाट रुष्ट भयो,
पुरै रुष्ट भयो किनभने एमसिसी पास गर्छ भन्ने उनलाई विश्वास थियो र उसले त अर्बौं रुपियाँ खर्च पनि गरिसकेको छ। यहाँ अहिले प्रयोग पनि भइसक्यो भन्ने पनि छ। प्रयोग भइसकेको छ। उनीहरूको कार्यालय राखेको त 1.5-2 वर्षै भइसक्यो। त्यो भाडा तिरिरहेका छन्, 5 स्टार होटलमा कार्यालय राखेका छन्। त्यहाँ धेरै तलब दिएर मान्छेहरूलाई चाहिँ त्यहाँ भर्ती गरिसकेका छन्। अन्य ठाउँमा पनि उनीहरूको खर्च भइसकेको छ, अर्बौं रुपियाँ खर्च भइसकेको छ। त्यसकारण त्यो काम चाहिँ त्यो संसदले पारित गरिदिनु पर्थ्यो। त्यसको निम्ति चाहिँ संसदले पारित गर्न सकेन। त्यसकारण यो संसद हामीलाई आवश्यक छैन भन्न ठाने उनीहरूले। दोस्रो कुरा, यो संसदले त अर्को नेपालको चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सा पारित गर्यो, चुचे नक्सा। त्यो भारतले चाहेको थिएन। त्यसकारण हाम्रै अगाडि चाहिँ यिनीहरूले चुचे नक्सा पारित गर्ने, यही संसदले पारित गर्ने, यो संसदलाई अब देखाइदिन्छौँ भन्ने चाहिँ यो भारतका चाहिँ अहिलेका चाहिँ मोदी सरकारले पनि त्यही कुरा सोचे। त्यसकारण चाहिँ उनीहरूले यो संसदलाई उनीहरूले विघटन गराउन खोजेकै हो। र पहिलोपल्ट उनीहरूले विघटन गराएपछि पुनर्स्थापना गरिदियो अदालतले। त्यति गर्दाखेरि पनि फेरि चाहिँ त्यही संसदलाई चाहिँ ओलीले फेरि पनि उनीहरूले चाहिँ विघटन गराइदियो। भनिसकेपछि त कसै गरी पनि यो संसदलाई उनीहरू सिद्ध्याउने पक्षमा छन्। यो संसदलाई सिद्ध्याएर फेरि के भने नयाँ निर्वाचन गर्दाखेरि उसलाई के फाइदा हुन्छ त? अब उनले त चाहिँ फेरि मत लिन चाहिँ अब त्यो जनता त उनको विरुद्धमा छ होइन, जनमत त अहिले ओलीको विरुद्धमा छ। त्यसकारण उनले यो चुनाव गराउनको निम्ति यो विघटन गरेकै हो। चुनाव गराउनेवाला पनि छैनन् र विघटन गरेको हो। फेरि चुनाव नगराइकन आफ्ना कदमहरू, किन प्रधानमन्त्री अब फेरि हुने निकालिसके नि। जस्तो कि माधवजी पक्षका चाहिँ नि सांसदहरू चाहिँ विरोधमा गइसकेपछि अब अहिले चाहिँ के हो त भने उनीहरूको त बहुमत भएन। नभइसकेपछि त अब बहुमत त साबित गर्नु त पर्छ फेरि संसदबाट। साबित गर्न नसक्ने भएपछि अहिले फेरि चाहिँ अब माधवलाई घेराबन्दी गरेर अब जसरी पनि चाहिँ त्यहाँ अहिले उनका मान्छे लगाइरहेको छ। विश्वासको मत पाउन नपाउने भएपछि चल्न नपाउने गरी माधवजीलाई त्यहाँ लगेर जसरी पनि त्यहाँदेखि सबै गराउन यिनीहरू दिनरात खटिरहेका छन् 24 घन्टा। र अहिले एउटा चर्चा के पनि छ भने त्यसमा पनि दक्षिणतिरकै आएर पहल कदमी लिइसके। जसरी पनि यो गराउनुपर्छ भनेर उनीहरूलाई लगाइसकेर अब चाहिँ माधवजीलाई घेराबन्दीमा हाले। भर्खरै पनि यहाँ तपाईँसँग आउनुभन्दा अगाडि मैले खबरहरूमा पढेको थिएँ, माधवजीले एउटा ड्राफ्ट चाहिँ उनीहरूले लिएर गएको थिए, त्यसलाई फर्काइदिनु हो भन्ने त छ। तर त्यो भाषा मिलाउँछौँ भनेर उनीहरू ठिक्क पारिसक्यो। अर्को भाषा मिलाएर ल्याइहाल्छ। त्यो भनेको बाहिरबाटै आउने भाषा, दक्षिणबाटै आउने भाषा हो। त्यही भाषा उनीहरूले लिएर आउनु। आज बिहानै 8 बजे शुक्ल समाचार आउने भनेको थियो नि नेमाङबाट। किन ढिलो भइरहेछ? हो, त्यो चाहिँ अब माधवजीलाई चाहिँ अप्ठ्यारो परेको छ। एकातिर चाहिँ 5 दलको चाहिँ मोर्चा बनाउनु भएको छ उहाँले। अब त्यो मोर्चा त अब उहाँले त्यो ओली सरकारलाई बचाउनेतिर उहाँ गइसकेपछि त अब त्यो त 5 दलको मोर्चा त रहँदैन। त्यहाँ माधवजी रहने भन्ने प्रश्न आउँछ जस्तो मलाई लाग्दैन। किनभने यहाँ अहिले स्थिति ओलीले किन यो गरिरहेका छन् भने अहिले नै अदालतले अब यो संसदको पुनर्स्थापना नगरिकन अदालतले छोड्दैन, त्यो गर्छ भन्ने नै लाग्यो। भोलिकै दिन त छ नि, भोलिकै दिन हो। आजै अब यो माधव ओली मिल्ने सम्भावना छ कि के छ? आजैको दिन चाहिँ त्यो उनीहरूले किन गरेका छन् भने एउटा अदालतलाई प्रभावित पार्ने। किनभने त्यहाँ एमालेको एउटा पक्ष त सुदृढ भएर लागेको रहेनछ, फेरि ओलीलाई नै सपोर्ट गर्ने रहेछ भन्ने चाहिँ इम्प्रेसन दिनको निम्ति चाहिँ यो दौडधौड चलिरहेको छ अदालतलाई प्रभावित पार्ने। र त्यो अदालतलाई प्रभावित पार्ने नै शब्दहरू त्यहाँ राखिएको हुनाले मैले अस्वीकार गरेको भनेर माधवजीले भने भन्ने कुरा आइरहेको। त्यसकारण चाहिँ अदालतलाई प्रभावित पार्ने एउटा कुरा। अदालतले पुनर्स्थापना गरिदिएपछि हुन्छ के भने अब त्यो अदालतले चाहिँ नियुक्ति चाहिँ प्रधानमन्त्रीको दियो भनेदेखि त त्यो नहोला। तर अहिले चर्चा के छ त भने अदालतले त्यसो गर्दैन। उसले चाहिँ प्रधानमन्त्रीको नियुक्ति चाहिँ यहाँबाट दिँदैन, त्यो निर्णय गर्दैन। उसले पुनर्स्थापना गर्छ। पुनर्स्थापना मात्रै गर्यो भने त के हुन्छ भने फेरि गएर कुरा के हुन्छ भने राष्ट्रपतिले नै अब के गर्ने भन्ने कुरा आउँछ। अनि त्यो चाहिँ 30 दिनभित्र त प्रधानमन्त्री ओली नै हुने र 30 दिनभित्र तपाईँले चाहिँ विश्वासको मत लिनुहोस् भनेर भनिदिएपछि त 30 दिनभित्र जम्मै एमालेहरूलाई एक ठाउँमा ल्याउने र अनि त्यहाँबाट यो मधेसी ऊहरू अलि सकेसम्म यो पनि बढाउने, राजपाको पनि सङ्ख्या बढाउने, अरूलाई पनि त्यसै गरी चाहिँ मन्त्री सन्त्री बनाउनेहरू ल्याएर फेरि ओलीको बहुमत बनाइदिने, फेरि अब बहुमत बनाइदिएर उनीहरूको सरकार हुने। यो योजनामा यिनीहरू लाग्यो। अहिले ओलीको योजना चाहिँ आफै फेरि हुनको लागि फेरि मिल्न खोज्छ भारतलाई। त्यही हो।
एकदम प्रश्न अहिले मिलाउन खोज्ने ओलीले आफै मिलाउन खोजेका हुन् मेरिटहरूले सारा माधवमा बोलाउनु होइन, वार्ता गर्ने ओलीकै योजनामा यो सबै भएको यो ओलीकै योजना। ओलीको लागि योजना बनाइदिने अर्का छन् फेरि उनीहरूले पनि हो। अर्का भनेपछि को हो अब जुन जुन शक्तिले उनलाई चाहिँ भारत अथवा रोडमाप दिएको छ भारत हो उसैले हो। अब भारत र ओलीले माधवलाई मिलाउन खोज्दैछन् अहिले। अब उसले चाहिँ अब यो तरिकाबाट जाऊ, अब यहाँ मिलाइदिने दबाब दिने गर्ने काम चाहिँ दक्षिणकालीन गरिहाल्छन्, माधवजीलाई घेराबन्दी गर्छन्, जसरी पनि तिमीहरूलाई मिलाइदिएपछि अब ओलीको सरकार बन्छ। अब ओलीको सरकार बनाउनको निम्ति चाहिँ यो सबै चाहिँ ऊ भइरहेको छ र ओली फेको सरकार फेरि बन्यो भने देखिहाल्नु हो भर्खरै उनी जाँदा जाँदै पनि यो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ अब बिक्री गर्नेमा चाहिँ हो त्यो मिडियामा आइरहेको कौडीको मूल्यमा बिक्री गर्ने र त्यहाँबाट अर्बौँ रुपियाँ चाहिँ खाने त्यो योजना बनाइरहेको छ। त्यो हुँदाहुँदै पनि जाँदा जाँदै पनि उसले त्यो काम गर्ने सुरु गरिरहेको छ भनेपछि यो देशको त कुनै पनि हालतमा अस्तित्व रहँदैन। अब यो विदेशीहरूको सैनिक अखाडा यो अफगानिस्तान जस्तो सिरिया जस्तो देश बन्छ र उनले चाहिँ त्यही बनाउनको निम्ति नै उनीहरूले त्यत्रो चाहिँ भूमिका खेलिरहेका छन् विदेशी शक्तिहरूले र उनी चाहिँ विदेशी शक्तिहरूको गोटी भएर उनले त्यो भूमिका निर्वाह गरिरहेका छन्। जे सुरुमै माधव नेपालले यत्रो पार्टी बनाएको दुई दिनको पार्टी एमाले पार्टी बनाइसकेपछि माधव नेपालले ओलीको साथ किन छोडेर यत्रो बबन्ड गरे त भन्ने एक पक्ष छन् नि। माधवले गल्ती गरेका हुन् त यो। अब त्यो त्यतिखेर चाहिँ अब के भयो त भने माधवजीलाई पनि साह्रै नै उनले उपेक्षा गरे होइन, अपमानित पनि गरे। त्यहाँबाट चाहिँ सबै कुराहरू भयो अनि एकलौटी रूपमा उनीहरूले चलाए। त्यो भइसकेपछि जे भए पनि लामो समयदेखि एमालेको नेतृत्व गरेको त माधवजीले हो नि, 15-16 वर्ष भइसक्यो। अब त्यसरी अपमानित गरिसकेपछि उनलाई चाहिँ अब त्यो पचेन। त्यसपछि चाहिँ यो चाहिँ निरङ्कुशताका विरुद्ध त जानै पर्यो भन्ने कुरा त भयो र फेरि संसद विघटन गराइदिएपछि त संसद त विघटन गराउनु हुँदैन भन्नेमा पनि उनीहरू पुगे र त्यस हुनाले बरु चाहिँ अब यो व्यवस्था पनि नरहने भयो, देश बर्बादीमा जाने भयो। अब के गर्ने भन्दाखेरि अब ओलीलाई चाहिँ हटाउनको निम्ति एउटै मात्रै उपाय छ के भनेदेखि के अरे शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने। किनभने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको प्रस्ताव नल्याएको भए फेरि उनी आउने थिएनन्, फेरि काङ्ग्रेस त यो एलायन्समा आउने थिएन, यो गठबन्धनमा आउने थिएन। किनभने उसले त भनिसकेको थियो शेरबहादुरले के भयो त ओलीले नयाँ चुनाव गराएर हामीलाई त्यही फाइदा हो त्यसैमा भनिसकेपछि त अनि चाहिँ शेरबहादुर देउवा आउने थिएनन्। उनलाई आउनको निम्ति त प्रधानमन्त्री दिनु पर्यो। उनलाई तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेर एमालेका 23जना सांसदको हस्ताक्षर गरिसकेपछि बल्ल उनीहरूको स्पष्ट बहुमत भयो र उनीहरू चाहिँ अदालतमा गए। गइसकेपछि अब के हुने भयो त भन्दाखेरि ओली त अब यो गठबन्धन कायमै रह्यो भनेदेखि त ओली त प्रधानमन्त्री नरहने भए, केही दिनको कुरा मात्रै हुने भयो। उनको त बहुमत छैन, नभइसकेपछि चाहिँ अब यो जानी भइसकेपछि दक्षिणले अब उनलाई अब राख्नुपर्छ, अब कसरी राख्नु भनेपछि त्यही जसरी हुन्छ त्यो एमालेलाई एकताबद्ध गराइदियो, जसरी मिलाउने जसरी हुन्छ जसरी हुन्छ सम्पूर्ण भारतको खेल भइरहेछ। किनभने अरू त उपाय छैन नि। अब माओवादी केन्द्रलाई फोर्नु भने त्यो फोरिने कुरा भएन, उसलाई के भएर उसले अब काङ्ग्रेसलाई फोर्ने कुरा नि भएन, अब उपेन्द्रजीहरूलाई फोर्ने कुरा पनि भएन, उनीहरूले छामिसके। अब कहाँनिर छ त ठाउँ भनेपछि अब एमालेलाई एकता गर्ने भनिदिनुपर्छ र त्यताबाट एक ठाउँमा लगिदिनुपर्छ र त्यहाँ भएपछि बहुमत हुन्छ भनेर उनीहरूले त्यो प्रयास गरिरहेछन् र अब देश एउटा ठुलो चाहिँ जोखिमतिर जाँदैछ, खतरातिर। ओलीलाई प्रधानमन्त्री बनाउँदा भारतलाई के फाइदा खास? त्यही छ, किनभने त्यो एजेन्डा लागू गर्ने त अरू तयार भएको छैन नि। मुख्य कुरा त्यो ओली तयार भयो, त्यो उनीहरूले देखाए पनि फेरि संसदले विघटन गर्ने घोषणै गरेर देखाइदिइसके उनले त। त्यो परीक्षामा पनि पास भइसके त ओली। अब अरूलाई त के हो भन्ने उनी त प्रमाणित भएका थिए। सबै कुरा बुझ्दा बुझ्दै माधव नेपाल फेरि मिल्न सक्ला नि त ओलीसँग? को माधव नेपाल ओलीसँग फेरि होइन, अब मिल्न त के मिल्ने होला र, तर अब लगेर चाहिँ एक ठाउँमा जोड दिएपछि त अब के गर्ने? अब त्यहाँ गरिसकेपछि त अब त्यो निर्णय त मान्नु पऱ्यो, निर्णय लागु। त्यो एमाले बलियो होस् जे होस् उसलाई त मतलब छैन नि उनीहरूलाई त के छ ओलीलाई प्रधानमन्त्री बनाइदिन्छ त्यो, अनि ओलीबाट सबै काम गराउनु छ। किनभने प्रधानमन्त्री र राष्ट्रपति मिलेपछि त धेरै कुरा हुन्छ यो व्यवस्थामा। अनि उनीहरू दुईजनालाई यथावत कायम राखिदिएपछि अनि त्यहाँबाट सही गराउँदै जाने, के गर्नुपर्छ, एयरपोर्ट खरिद गर्ने, अब के खरिद गर्नुपर्छ, अब विदेशी सैनिकहरू चाहिँ ल्याएर यहाँ कहाँनिर राख्ने हो त्यो राख्ने। अनि अब त्यो नक्सा चाहिँ नै उहाँ पास गरेको छ
किताबमा छाप्छु भन्दाखेरि किताबमा छाप्नै नदिने नक्सा किन छाप्यो भन्ने होइन। त्यो नक्सा बनाएर र कागजमा अङ्कित गरेर राखेको छ त्यति हो। त्यो व्यवहारमा अब अहिले आएर चाहिँ यहाँ बाटो बनाउँदाखेरि चाहिँ हाम्रो नेपालवाला मिचेर बाटो बनायो भनिरहेका छन् त्यहाँका मान्छेहरूले, त्यसमा कुनै कारबाही पनि छैन। उसले चाहिँ हाम्रो बाटो बनाउँदाखेरि रोकिराखेको छ, त्यसमा पनि कुनै सरकारले किन यस्तो गरिस् भनेर चाहिँ त्यो बाटो खोल्ने काम पनि गर्दैन। भनिसकेपछि यो सबै काम गर्ने जिम्मा चाहिँ ओलीले लिएका छन्, उनले गर्ने पनि भयो, उनी गरेर पनि देखाए। त्यस कारण चाहिँ यो हुँदैछ र नेपाल चाहिँ अब नेपालको राष्ट्रिय स्वाधीनता जोगिन धेरै गाह्रो भएको छ। यो व्यवस्थाले अब जोगाउने जस्तो सम्भावना देखिँदैन। ओलीले यो विचार राजीनामा दिएको भए त यो कुनै कुरा आउँदैन थियो नि, दिन सक्ने सम्भावना रहन्छ होइन? होइन, कहाँ उनले त दिँदै दिएन राजीनामा, किन दिँदैन? दिनको निम्ति त यो गरेकै हो नि त उनले। दिने भए त सहज रूपले जुन बेला उनी अल्पमतमा परे त्यही बेला चाहिँ उनले म राजीनामा दिएँ भन्नु पर्थ्यो। अर्को कुरो अदालतले जब चाहिँ पुनर्स्थापना गरिदिएपछि त नैतिक रूपले त छोड्नै पर्थ्यो नि त, विश्वासमत नपाएपछि। हो त नैतिक दृष्टिकोणले त अब म बस्दिनँ, मैले चाहिँ यो संसद विघटन गर्ने मैले निर्णय गरेँ, त्यसलाई अदालतले उल्टाइसकेपछि अब नैतिक दृष्टिले म बस्नु मिल्दैन, त्यस कारण म बस्दिनँ भनेर पहिल्यै भन्नुपर्छ नि। जसले पनि भन्थ्यो नि, तर उनले त भनेन, त्यो नैतिकता पनि उनले देखाएन। त्यस कारण उनी यो पद छोड्दिन छैनन्। त्यसैले गर्दाखेरि देशको स्थिति धेरै विकराल र भयावहतिर जाँदैछ। अहिलेको भन्दा भयावह जाँदै त्यत्रो खर्बौँको सम्पत्ति भएको चाहिँ निगम, वायु सेवा निगम, त्यसलाई चाहिँ अहिले कौडीको मोलमा बिक्री गर्न ओलीले आफ्नो पदकै लागि यत्रो भारत संविधान यो गर्दैछन्। त्यो पदबाट नै सबै कुरा हुन्छ। प्रधानमन्त्रीको हातमा त धेरै कुरा हुन्छ अधिकार। प्रधानमन्त्री र राष्ट्रपति बनिसकेपछि यो व्यवस्थामा अब के गर्ने, अरूले के गर्ने, अरूले त विरोध गर्ने हो, विरोध गरेको सुन्दैन ओलीले। अब सत्ता उल्टाउनको निम्ति त अब के गर्नु पर्यो त भन्दाखेरि अब विरोधलाई पनि नसुनेपछि त अब के गर्ने ल हेर्नुहोस् भनेपछि त यो देश त एकदम विकराल अवस्थातिर गुज्रिरहेको छ। र अहिलेको स्थिति चाहिँ तपाईँले सोध्नु भएको चाहिँ म छोटकरीमा भन्दाखेरि बिचमा पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग छोडिसकेपछि चितवन गएपछि राजा नै पहिलाका बरु सानमान रहेछ, अहिलेका ओली विद्याभन्दा त भनेको कुरा ओलीकै विरोधको लागि भनेका हुन् कि अथवा उनको इन्टेन्सन केही परिवर्तन भएको हो? त्यो चाहिँ तिनले अब भन्दै चाहिँ त्यो अब राजाले को भन्दा पनि बढ्ता शान देखाए, राजाभन्दा बढी मजाक चाहिँ राष्ट्रपतिले गर्ने भए, निर्वाचितहरूले भने। बरु राजाहरूले यति गर्दैन थिए, यति पो गरे भन्ने सेन्समा भनेको हो जस्तो लाग्छ मलाई। तर यसलाई हटाएर राजा ल्याउनुपर्छ भन्ने सेन्समा भएको जस्तो लाग्दैन। कतिपयले त त्यसरी इन्टरप्रेट पनि गरेका छन्। तर त्यो चाहिँ कुरो उनले चाहिँ अब त्यो उनले जो अरू व्यवहारहरू, अरू उनीहरूले ल्याएका उनको नीतिहरू हेर्दाखेरि चाहिँ अहिले राजतन्त्रतिर चाहिँ प्रचण्डहरू फर्के जस्तो मलाई चाहिँ लाग्दैन। त्यतिको आधारमा यिनीहरू अब राजातिर ल्याउनेतिर गएछन् भनेर निष्कर्ष निकालेर हाल्नु पनि हुँदैन। त्यो बोलाइमा चाहिँ के भने अब राजाभन्दा पनि बढ्ता यिनीहरूले गर्न थाले भन्न। किनभने अब कतिपय कुरा त अब जस्तो राजाले त त्यहाँबाट नाराहिटीबाट चाहिँ एयरपोर्ट जानु पऱ्यो भने हेलिकप्टर चाहिन्छ त भनेको थिएन नि। अब राष्ट्रपतिले त्यो भन्न थाल्यो। यस्ता कयौँ कुराहरू हेरेर त्यो चाहिँ भनेको चाहिँ हुनसक्छ, तर राजै फर्काउनलाई भनेको हो जस्तो। अहिले आएर प्रचण्डको त्यस्तो दमदार नजिकको नेता बादलले छोडेर उहाँहरू लगायतका नेताहरूले केन्द्र नै सर्वोच्चमा गएर चाहिँ नै अदालतमा गएर यो पार्टी होइन भनेर चाहिँ मुद्दा हाल्ने कुरालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अब यो चाहिँ के हो भने उनीहरूको आक्रोश हो। अब उनीहरू त कतै पनि भएन नि त। अब उनीहरूले चाहिँ एउटा संसदीय एउटा अर्को पनि यो विषय चाहिँ गम्भीर यस कारणले पनि छ कि यसले धेरै कुरा पुष्टि गर्छ। हुन त केही मान्छेहरूले यो प्रस्ताव ल्याए, तर यसले धेरै कुराहरूको सङ्केत गर्छ। एउटा संसदीय व्यवस्थामा सांसद पदको लागि र मन्त्री पदको लागि मान्छेले केसम्म गर्न पनि तयार हुँदो रहेछ भन्ने कुराको राम्रो कुरूप उदाहरण चाहिँ अहिले त्यो जस्तो बादलजी मन्त्रीलाई अब आफू चाहिँ हटेपछि श्रीमतीलाई ल्याएर राख्ने राख्नु। अब यिनीहरू जस्तो त्यहाँ पहिले ओलीतिर लागेपछि चाहिँ अब पार्टीले कारबाही गरिदियो, सांसद पद गयो। त्यो सांसद पद गएपछि त्यो सांसद पद ल्याउनलाई के गर्ने भने आफैले जुन पार्टीले चाहिँ टिकट दिएर आफै जित्यो त्यही पार्टीलाई अवैधानिक साबित गरिदियो भनेदेखि त के हुन्छ नि, अवैधानिक पार्टीले चाहिँ हटाएको त मान्य हुँदैन।
भनेर आफ्नो सांसद पद जोगाउनको निम्ति त्यहाँसम्म पनि पुगे। त्यत्रो समय जनयुद्ध गरेका मान्छे माओवादीका नाममा अहिले के सम्झिनुहुन्छ? हजुरसँगै हुनुहुन्थ्यो त्यति बेला। यो किनभने यो संसदीय व्यवस्था भनेको चाहिँ यस्तै हो। त्यसै हुनाले हामीले कतिपयले भन्छन् कि यो संसदीय व्यवस्थालाई किन, ठिकै छ नि त, जनप्रतिनिधि हुन्, तिनीहरूले शासन गर्ने हो, यो त राम्रो हो भन्छ। त्यो सामान्य रूपले ठिकै हो। जहाँ पनि जुनसुकै व्यवस्थामा पनि आखिर त चुनावै हुन्छ। जनप्रतिनिधि नभइकन त शासन त कुनै व्यवस्था पनि गर्न पाइँदैन। अब यो व्यवस्थामा चाहिँ के हुने भयो भने एउटा सांसद पदको लागि यस्तो गर्ने भनेको त अरू व्यवस्थामा त कहीँ होइन। यस्तो उदाहरण त अन्त पनि पाइँदैन। भनेपछि त यही संसदीय व्यवस्थामा विकृति जति र अब राष्ट्रद्रोही काम पनि यहीँ हुन थाले। आफैलाई प्रधानमन्त्री बनाएको संसदलाई आफैले विघटन गरिदिने। एकपल्ट होइन, दुईपल्ट विघटन गरिदिने। फेरि त्यो सर्वोच्च अदालतको चाहिँ फैसलाको त्यसको चाहिँ कुनै अर्थ पनि छैन, त्यसको सम्मान पनि छैन, होइन। भनिसकेपछि यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ कतिसम्म मान्छेहरू चाहिँ निजतामा पुग्न सक्दा रहेछन् भन्ने कुरा चाहिँ यो एउटा कुरूप उदाहरण चाहिँ हो। प्रचण्डलाई चाहिँ बादलहरू समेत निक्लेर अब यसरी समेत कुरा गरेपछि एक्लो पार्न खोजेको छ त। प्रचण्डको अवस्था के हुन्छ त अब प्रचण्डको अवस्था के छ भने अब उनीहरूले चाहिँ प्रचण्डले चाहिँ यो 5 दलको एलायन्स बनाएपछि उनले एउटा चाहिँ सोच बनाएको बुझिन्छ। 5 वटा दलको चाहिँ एलायन्स बनिहाल्यो गठबन्धन। अब यो गठबन्धन मिलेर चुनाव लड्ने, मिलेर चुनाव लडियो भने चुनाव जितिन्छ। त्यसपछि हामी 5 दल मिलेर हामी सरकार चलाउँछौँ भनेर चाहिँ उनले त्यो योजना बनाएको जस्तो देखिन्छ। पहिले उनले त्यो कुरा राखेका पनि थिए। अब हामी 5 दलहरू मिलेर चाहिँ अब चुनावसम्म जानुपर्छ यो गठबन्धन, होइन। चुनाव भएपछि मात्रै हामी सोचौँला भनेर भनेका थिए। तर अहिले चाहिँ के भयो त भनेदेखि चाहिँ अब माधव नेपाल चाहिँ उतातिर गइदिए भनेदेखि त अब यो 5 दलको एलायन्स पनि रहन्छ जस्तो लाग्दैन। अब बाँकी 4 दलको मात्रै रहन्छ, होइन। त्यसकारण अहिले उनले के गर्न थालेका छन् भने अब उनले यो व्यवस्था, यो संविधान बनाउनको निम्ति मैले यति ठुलो मेहनत गरेँ, यति ठुलो कसरत गरेँ भन्थे, त्यसैले खाइदिने भयो उनलाई त। त्यसकारण अब उनले चाहिँ के भने यो नहुने रहेछ, यसले पनि हुने भएन भनेर अहिले भन्न थालेको पनि सुनिन्छ। फेरि यसले हुने भएन, अब यो व्यवस्थाले चाहिँ नहुने भयो, यो व्यवस्था अन्तर्गतै यत्रो काम हुन थालिसकेपछि यो व्यवस्था कसरी ठिक भयो भनेर उनी भन्न थालेको जस्तो बुझिन्छ। त्यसकारण प्रचण्डमा फेरि के छ भने धेरै उतार चढाव आइराख्ने मान्छे हो। उनी एकदम चाहिँ एउटा धेरै सोच विचार गरेर एउटा निर्णय लिने र त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्नेतिर भन्दा पनि निर्णयहरू पनि बदलिरहने, अनि त्यहाँबाट तलमाथि पनि गरिरहने, दायाँ बायाँ गरिरहने, यसैलाई गतिशीलता भन्ने यो उनको प्रचलन। तर जनयुद्ध हाकेका मान्छे केही गर्लान् भनेर गणतन्त्रको पहिलो प्रधानमन्त्री बनाइएको त्यो अवस्थामा हेर्दा अहिले किन जनताको साख घट्छ प्रचण्डको? जनताको साथ क्या प्रचण्डप्रति जनता किन आक्रोश हो? किन आक्रोशित छन् भने अब जनताले धेरै ठुलो अपेक्षा गरेका थिए नि त। जस्तो पहिलो सरकार जब हामीले संविधान सभामा गयौँ, हाम्रो चाहिँ लगभग बहुमत सिट हामीले जित्यौँ, होइन। त्यतिखेर जनताले हामीलाई जिताएकै हो, मौका दिएकै हो। एकपल्ट मौका दिउँ माओवादीलाई भन्ने सबैले त्यही भनेका थिए, हामीलाई मौका पनि दिए। तर उनी सरकारमा हुँदाखेरि चाहिँ अब जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्लान् भनेको त उनकै सरकार हुँदाखेरि भ्रष्टाचारका कुराहरू उठ्न थाले, धेरै नराम्रा कुरा गर्ने। पहिले उनी जाने बित्तिकै त्यहाँ बालुवाटार छिर्ने बित्तिकै 2.5 लाखको पलङ खोज्यो भनेर चाहिँ प्रचार सुरु भयो त्यहीँबाट, त्यही दिनदेखि। यस्ता कुराहरूले पनि उनलाई चाहिँ धेरै बदनाम भए उनी। र पछि गएर चाहिँ के भने रुकमाङ्गद कटुवालको काण्डमा त उनले राजीनामै गर्नु पर्यो। राजीनामा त्यतिखेर गर्न बाध्यता त थिएन नि उनलाई। र ठिकै छ, उनले राष्ट्रपतिले उनले भनेको कदमलाई स्वीकार गरिदिएन, त्यतिमै राजीनामा दिनुपर्ने पनि थिएन। अब हामीसँग पार्टीमा ल्याएर सल्लाह गरेका पनि होइन, त्यो थाई समितिमा पनि उनले यो प्रस्ताव ल्याएका होइन। उनलाई लाग्यो, उनले राजीनामा दिइहाल्यो। राजीनामा दिएपछि उनी र के भयो त भन्दाखेरि जनतामा यसले पनि गर्ने गरी खाने रहेछ। यो यत्रो बलिदान हामीले गऱ्यौँ, कयौँका छोराहरू शहीद भएका छन्, छोरीहरू शहीद भएका छन्, लोग्ने श्रीमती कसका विभिन्न शहीद भएका छन् नि त। शहीद परिवारले घाइते अपाङ्ग भएका छन्, तिनीहरूले त के सोचे त ल भन्नुहोस् त। उनीहरूको कति ठुलो अपेक्षा थियो, तर त्यो कुरो पुरा हुन सकेन। अनि त्यस पछाडिबाट चाहिँ उनी चाहिँ के भने कहिले यता लाग्ने, कहिले उता लाग्ने, कहिले ऊ पार्टीमा मिल्ने, हुँदाहुँदै गएर जुन पार्टी एमाले हुँदाखेरि चाहिँ हतियार उठाएको हो माओवादीले, त्यही एमाले पार्टीसँग गएर पार्टी एकता गरे। त्यहाँबाट त झन् उनीप्रति घृणा त पुरा पैदा भइहाल्यो। त्यही पार्टी सरकारमा हुँदा चाहिँ हतियार उठाउने र जनयुद्ध गर्ने, अब त्यही पार्टीसँग अहिले गएर चाहिँ फेरि पार्टी एकता गर्ने। ल
भ्रष्टाचार र सम्पत्तिको कुरामा एकदम उता चढाव आउँछ प्रचण्डको। के हो यो सम्पत्तिका कुरामा? अब सम्पत्तिका कुरामा अब यो त अहिले चलिरहेकै छ। वास्तवमा उनलाई चाहिँ अलिकति सहुलियत उनले दिएकै छन्। त्यो उनलाई चाहिँ मुद्दा लागेको अहिले उनीहरूले त्यसलाई चलाइरहेको छैन। मुद्दा उजुरी परिरहेको छ उनको पनि अख्तियारमा, तर त्यो उजुरीलाई अगाडि बढाइदिएको छैन। तर सम्पत्ति एकदमै काठमाडौँमा कति घर कति प्रचण्ड सम्पत्ति यसो गरे भन्ने पहिलेदेखि आएको, अहिले पनि चर्चामा आइरहेको छ। यो हो त? हजुर त अब नजिकमा काम पनि गर्नुभएको। खोइ अब यो यसबारेमा चाहिँ अब त्यो हो भनेर त्यस्तो प्रमाण पनि छैन, होइन भन्न पनि सकिने स्थिति त्यस्तो अवस्था छ कि। किनभने अब सरकारले यो कुरा त प्रष्ट रूपले सरकारले गर्नुपर्ने हो। यो हो यो होइन, कति हो कति होइन भन्ने कुरा अब त्यो जाँचबुझ कहिले पनि छैन। अनि अब कसरी बुझ्ने? अब होइन, हेर्नुहोस् न, सबैलाई एउटा शङ्कामा राखिदिने। बाबुरामले त भने नि त बेला बेला अरब र प्रचण्डले खायो हजुर, बाबुरामले त भन्दै हिँडे नि त। त्यही त बाबुरामजीले भनेर पनि उहाँले नि प्रमाणित गर्नतिर लाग्नु पर्थ्यो नि त। यो भयो भनेर कतैतिर चाहिँ त्यो कुराहरू चाहिँ दिएर, उजुरी दिएर अथवा त्यो कुराको जानकारी गराएर ल अनुसन्धान गर्नु पऱ्यो भन्नुपर्थ्यो नि। आफै प्रधानमन्त्री भए बेला पनि किन अनुसन्धान नगरेको थियो फेरि बाबुरामजीले? त्यो चाहिँ किन त? आफूले प्रधानमन्त्री हुँदाखेरि त गर्न सक्नु पर्थ्यो नि त, त्यो चाहिँ छैन फेरि। त्यसकारण चाहिँ यस्ता विषयहरू चाहिँ अहिले छन् नेपालमा। यो संसदीय राजनीतिको चाहिँ यो विकृतिले चाहिँ देशलाई चाहिँ अब कता लैजाने हो भन्ने कुरा चाहिँ अब अझ निश्चित भएको छैन। र हामी जे होस् हामी राम्रोतिर अगाडि बढिरहेका छैनौँ। एकदम भयानक स्थितितिर देश गइरहेको। जस्तै आजको अब एकता होला नहोला भइसकेपछि पनि अथवा नभए पनि दुर्घटनामै गएको छ देश हजुरको विचारमा? हो, अब यो त दुर्घटनातिरै जाँदैछ। सबभन्दा त अब यहाँ चाहिँ विदेशी शक्तिहरूको यस्तो किसिमको चाहिँ चलखेल मात्रै होइन। यो त चलखेल त जहाँ पनि गर्छ, तर विदेशी शक्तिले नै एउटा एजेन्डा दिएर त्यो एजेन्डालाई लागू गर्ने भनेपछि त हेर्नुहोस् कहाँ पुग्यो त देश? अहिले उसले त त्यही गरिरहेको छ नि। अब कहाँ पुग्छ अब देश भन्ने कुरा त त्यो अब आम जनतालाई त भइसकेपछि मात्रै थाहा हुन्छ। तर अब राजनीति गर्नेहरू, अब अलिकति अध्ययनशील मान्छेहरूलाई त अनुमान लगाउन सकिन्छ नि अब कता जाँदैछ देश भनेर। त्यो अनुमान लगाउँदाखेरि देश विकराल स्थितिले जाँदैछ। स्वयं सरकारमा भएको उसले त्यो यति होल्डिङलाई हेर्नुहोस् त दिएको जमिनहरू, सरकारी जमिन जति जम्मै यति होल्डिङ भन्ने एउटा कम्पनी खोल्ने, आफै त्यसमा सम्मिलित हुने, अर्काको नाममा कम्पनी खोलिदिने, भयभरको सरकारी जमिन त्यसैलाई दिने, लिजमा भन्दै दिँदै लाग्यो। काठमाडौँकै जमिन त्यहाँ चाहिँ तपाईँको चाहिँ हुँदै गएर चाहिँ नि यो दरबार मार्गको जस्तो जमिन समेत पनि त्यो यति होल्डिङलाई दिएको छ, सरकारी जमिन देख्नै नहुने। यही सरकारमा? यही सरकार हुँदाखेरि अब यो एयरपोर्टको हेर्नुहोस् त खर्बौँ रुपियाँको चाहिँ सम्पत्ति छ नि। अब त्यो सम्पत्ति चाहिँ अब त्यो चाहिँ त्यस्तोमा दिएछ। त्यस कारण चाहिँ अब सरकारै त्यस्तो छ। अब विदेशीको हातको चाहिँ खेलौना बनेको छ भनेपछि देश त कस्तो विकराल स्थितिबाट जाने त स्थिति भइहाल्यो। तर चुनाव भनिएको छ, अब भोलि पुनर्स्थापना हुने हो कि होइन भन्ने कुरा छ। अदालत योभन्दा अगाडि त न्याय मरेको छैन भन्ने कुरा विभिन्न प्रधानमन्त्री ओलीले दुई पटक विस्तार गरेका मन्त्रीमण्डल समेत खारेज गरेको कुरा, नागरिकता अध्यादेशलाई खारेज गरेका कुरादेखि त त्यो विश्वास छ। तर अब के होला त संसद? अब मलाई लागेसम्म चाहिँ भोलि अदालतले संसद चाहिँ पुनर्स्थापना गरिदिन्छ। पुनर्स्थापना हुन्छ जस्तो लाग्छ। तर उसले प्रधानमन्त्री चाहिँ नियुक्त गर्दैन जस्तो लाग्छ। त्यही फैसला गर्छ कि जस्तो बढी लाग्छ। को प्रधानमन्त्री बनाउँदा फेरि त्यसपछि? अब त्यसपछि त अब त्यही भइहाल्यो नि। अब यदि त्यो एमालेहरूलाई उनीहरूले मिलाउन सक्यो भनेदेखि चाहिँ ओली नै प्रधानमन्त्री, उनीहरूको त योजना त त्यही छ। आज पार्टी एकता भयो भने ओली प्रधानमन्त्री हुन्छ? होइन, ओली नै भइहाल्छ नि। त्यसैको लागि त त्यो हुन लागेको, फरकै पर्दैन नि। ओलीलाई प्रधानमन्त्री आज एकता भएन भने को प्रधानमन्त्री? होइन, आज नभए पनि जस्तो अब अदालतले पुनर्स्थापना गरिदियो भोलि भने 30 दिनको टाइम त रहन्छ नि बहुमत सिद्ध गर्ने। त्यतिन्जेल चाहिँ उनी हुन्छन्। त्यसपछि चाहिँ एमालेको बिचमा एकता नहुँदाखेरि चाहिँ अब बहुमत अर्काको हुन्छ, सो त शेरबहादुर देउवाले दाबी गर्ने कुरा भइहाल्यो। अब एमालेमा चाहिँ एकता भइदिएर चाहिँ त्यो 23 जना चाहिँ उतातिर लाग्यो भनेदेखि त अनि बहुमत सिद्ध गर्ने भन्छ। बहुमत सिद्ध गर्दाखेरि ओलीकै बहुमत हुन्छ, अनि त प्रधानमन्त्री भइहाल्छ। त्यो विश्वास मत पाउने आधार बन्छ। त्यसैको लागि यो भइरहेको, यो एमालेमा एकता गर्ने जुन भइरहेछ नि केही दिनदेखि, त्यसैको लागि चुनाव हुन सक्छ। लागेको मान्छे 24 घन्टा चाहिँ त्यसैमा लागिरहेको। चुनाव हुन सक्छ?
अब चुनाव त सबैको अनुमान के छ त भने अब चुनाव चाहिँ ओलीले गराउँदैन चुनाव गराउँदैनन् यसो गर्दै जान्छन् अब यो एयरपोर्ट पनि बिक्री गर्दै जाने खाँदै जाने यो सरकार चलाउँदै जाने किन चुनाव गराएपछि त अब फेरि नयाँ मत लिनु पर्यो उनको विरुद्धमा छ जनमत त्यो कुरा उनलाई थाहा छ त्यस कारण त्यो चुनावसँग तर ओली भन्छ भ्रष्टाचार पनि गर्दैन गरेको मान्छे पनि देख्दिनँ भन्छन् नि त त्यो लागू गरेको छैन सुखी नेपाल सहयोग समिति नेपाल त्यो वैहात भइहाल्यो एउटा प्रेस किन्दाखेरि 70 करोड रुपियाँ चाहिँ घुस खाएको त्यो आफ्नो मन्त्रीलाई निकाल्नै बाध्य भयो तर होइन उसले मात्रै खाएको हो त त्यो उसको मात्रै हैसियतले चाहिँ त्यो 70 करोड रुपियाँ खान सक्ने हो हैसियत हो त होइन नि 3 अरब रुपियाँको भ्रष्टाचारको केस चाहिँ उसमा चाहिँ ईश्वर पोखरेलमा लागिरहेको छ भने 3 अरब लाग्यो अब त्यो उसले मात्रै खाएको हो त प्रधानमन्त्रीलाई थाहै नभइकन त्यत्रो काम गर्न सक्छ कसैले त्यो कल्पनै गर्न नसक्ने कुरा हो त्यस कारण उनी सबै भ्रष्टाचारहरूमा चाहिँ संलग्न छन् भन्न त जे भन्दै नि भयो उनले त के भन्छन् के भन्छन् त्यसको त कुरै छ त्यसको विकल्पमा देउबा ल्याउने भन्ने कुरालाई पनि उहाँ आए चाहिँ ठिक हुन्छ त भन्ने कुरा चाहिँ के हो त अबको विकल्प त्यस कारण देउबा आएर पनि धेरै ठिक हुने कुरा होइन कमसेकम देउबा आएपछि के हुन्छ भने यो निर्वाचन चाहिँ हुन्छ निर्वाचन भएर अर्को सरकार बन्छ त्यति हो किनभने देउवाले पनि आफ्नो पालामा गरेको त त्यही नै त्यस्तै हो त्यस कारण हामीले के भनेको हो भने एउटा व्यक्तिको विकल्पमा अर्को व्यक्ति ल्याएर यो हल हुँदैन नेपालको समस्या त्यसकारण यो त व्यवस्थाकै समस्या व्यवस्थै बदल्नुपर्छ एउटा व्यक्तिको सट्टा अर्को व्यक्ति ल्याएर हुनेवालै छैन सङ्घीयता काम छैन होइन सङ्घीयता त छ जनताले चाहिँ सङ्घीयता चाहेका छन् सङ्घीयता खारिज गर्नुपर्छ भनेको होइन तर समग्रमा यो संविधान यो व्यवस्थालाई बदलेर सङ्घीयता सहितको अर्को व्यवस्था चाहिन्छ हामीले भन्दै आएको जनगणतन्त्र चाहिन्छ राज संस्था चाहिन्छ होइन राजतन्त्र त उल्टो भन्छ उल्टो दिशातिर जाने कुरा भयो कोही त भन्छ नि राजाको आवश्यकता नभएको यो देश मुलुक जाँदैन राजा चाहिन्छ राज संस्था चाहिन्छ भन्ने छ नि होइन त्यो त एक पक्षको हो राजावादीको कुरा हो त्यो त राजा चाहिँदैन भनेरै त्यत्रो जनयुद्धको बेलामा त्यो जनयुद्ध भयो त्यत्रो 63 आन्दोलन भयो सारा भयो राजाले राम्रो काम गरिदिएको भएदेखि त त्यही राजै रहन्थ्यो होला नि कति वर्ष तर भएन त्यस कारण राजतन्त्र त जनताले हटाएको कुरा हो फेरि त्यसलाई तर अहिलेको नेता त राजाभन्दा धेरै राजा निक्लिए त्यही भएर राजा त्यही चाहिने रहेछ भन्नेमा पनि आयो नि त केही न केही होइन त्यो अहिले तिनीहरूले बदमासी गरे भनेर अर्को चाहिँ बदमास ठिक भनेर पछाडि फर्किने कुरा त भएन यिनले त्यो गरेको हुनाले यिनलाई पनि सजाय गर्नुपर्छ यिनलाई चाहिँ त्यो छुट दिने कुरा त भएन नि यिनले गरेको कुरा ठिक हो भन्ने कुरा भएन कि यिनलाई पनि सजाय त गर्नुपर्छ तर यसको अर्थ चाहिँ फेरि फर्केर राजतन्त्रतिर जाने भन्ने चाहिँ हुन सक्दैन त्योभन्दा अगाडिको यो गणतन्त्र पनि अर्को खालको गणतन्त्र जनगणतन्त्रतिर जानुपर्छ भन्ने जनताले चुनेको व्यक्तिलाई लानु पर्यो हो अब त्यो चाहिँ व्यवस्थै अर्को ल्याउनु पर्यो र जहाँ यस्तो खालको गर्न पाइँदैन जुन व्यवस्थाले छुट दिँदैन भ्रष्टाचार गर्न छुट दिँदैन अनि त्यहाँबाट जनता राष्ट्रघात गर्न छुट दिँदैन देश बेच्न छुट दिँदैन यस्तो खालको चाहिँ व्यवस्थाहरू चाहियो नेपालमा त्यो व्यवस्था ल्याउन आवश्यक भयो हामीले हेऱ्यौँ नि धेरै व्यवस्थाहरू हेऱ्यौँ भएन यो त पुष्टि भयो नि त व्यवहारले त्यसो हुनाले चाहिँ के चाहियो जनगणतन्त्र चाहियो यसको विकल्पमा अब जनगणतन्त्र भन्छ नि 90% व्यक्तिले साइन गरेको संविधान फेरि किन भन्ने कुरा छ नि होइन खोइ त त्यो असफल भयो नि त साइन गरिदिएर मात्रै के गर्ने असफल त देखियो तर यस्तो भयो कि संविधान जलाउने राजेन्द्र महतो मन्त्री बने अस्ति आएर बनिहाल्यो तिनीहरू नै आएर मन्त्री बन ल हेर्नुहोस् त जम्मा 15 जनालाई ओलीले समर्थन गरे 15 जना सदस्य उनीहरूका थिए 11 जना मन्त्री बने जम्मा सांसद 15 जना उनीहरूको ओलीको पक्षमा ल्याएको उनीहरूले 11 जनालाई मन्त्री बनाए उप प्रधानमन्त्री सहित 11 जनालाई मन्त्री बनाइदिए ल हेर्नुहोस् त कस्तो चाहिँ दुरुपयोग अधिकारको यो पुरै दुरुपयोग हो दुरुपयोग त्यस्तो पनि कहीँ हुन्छ अब जुन संविधानलाई च्यात्ने जलाउने भनिरहेका छन् अब तिनीहरूलाई ल्याएर चाहिँ संविधानले नागरिकता अध्यादेशको कुरा पनि आएको थियो नि त्यति बेला त्यस कारण चाहिँ नागरिकताको कुरा आयो नागरिकतालाई अब बदर गरिदिइसक्यो उहाँ अदालतले त्यही नागरिकताको कुरा उठाउनेले ल्याएर मन्त्रीमण्डलमा राख्छन् भनिसकेपछि त विकृतिको त हदै भइसक्यो त्यस कारण यो व्यवस्थाभित्र रहेर त्यस्तो चाहिँ हुन सकेन नसकेपछि अब चाहिँ यो व्यवस्थाकै विकल्प खोज्नुपर्छ खोजिकन चाहिँ अब यसैलाई यो मान्छे मात्रै फेरेर यो हुनेवाला छैन व्यक्ति फेरेर हुँदैन भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ भन्ने हाम्रो भनाइ चाहिँ व्यवस्थै फेर्नको लागि त पुरै एउटा चाहिँ जनआन्दोलन जस्तो चाहियो नि त्यसको लागि कसरी अगाडि बढ्ने त हो अब त्यही जनआन्दोलन गर्नुपर्छ अब जनआन्दोलन चाहिन्छ अब
जनआन्दोलन नभइकन त त्यसै यो व्यवस्था त फेरिँदैन। फेरि ६२-६३को जस्तो जनआन्दोलन चाहिन्छ। त्यसको निम्ति त अब जनताले अब खोजिरहेका छन् अब विकल्प के हुन्छ कस्तो हुन्छ कसरी चाहिँ जाने त। तर जनता त्यसरी उर्लेन अब पहिला जस्तो त्यसरी आउलान् न होइन विश्वासै परेपछि त उर्लिहाल्छ नि। ल अब देशै रहँदैन अब भनेपछि त अनि उर्लिनु परेन। आफ्नो देशै अर्काले खाइदिने भयो भनेपछि त अब मान्छे त उत्रिनु त परिहाल्यो नि। ल हेर्नुहोस् त यो खर्बौँको चाहिँ सम्पत्तिलाई चाहिँ लगेर चाहिँ बिक्री गरेर चाहिँ बिक्री गरिदिनु भयो एयरपोर्टलाई भन्नुहोस् त। अब यो एयरपोर्टमा आएर त एयरपोर्ट जस्तो संवेदनशील ठाउँलाई कसैले बिक्री गर्छ? संवेदनशील ठाउँ हो नि। विदेशी आयो भने पनि यही माध्यमबाट आउँछ, यहीँबाट प्लेन चढेर आउने हो। जस्तो अस्ति चाहिँ त्यो गोयललाई लुकाउनु आएको प्लेन लुकाउन कति गाह्रो हो उनीहरूलाई। ल त्यो कुनै सूचनै नदिइकन त्यो प्लेन यहाँ आइपुग्यो भन्ने कुरा जानकारी भयो नि। त्यो संवेदनशील ठाउँ हो नि यो त। एयरपोर्ट जस्तो ठाउँ बिक्री गरिदिने हो। अब त्यो पनि बिक्री गर्न खोजिरहेका छन् भनेपछि त यो व्यवस्थाले देशै बिक्री गर्छ, संवेदनशील सबै कुराहरू बिक्री गर्छ, राष्ट्रको सम्पत्ति बिक्री गरेर बर्बाद गर्छ। त्यसो हुनाले चाहिँ अब यो व्यवस्थाको औचित्य छैन, सकियो। अब चाहिँ फेरि हामीले नयाँ विकल्प खोज्नुपर्छ। अब जनता त्यसको निम्ति चाहिँ आन्दोलित हुनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ यही हो। अनि जस्तै प्रचण्डको हजुरले भने जस्तै सबै दोष चाहिँ ओलीको मात्रै प्रचण्ड मात्रको दोषी छैन त भन्ने कुरा आउन सक्छ नि? होइन किन छैन, उनको पनि दोष त छ नि। किनभने प्रचण्डलाई आखिर ओलीलाई प्रधानमन्त्री बनाएको प्रचण्डले हो नि त। उनले पनि हो नि। पार्टी एकता गरे, पार्टी एकता गरिसकेपछि ल अब तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर उनलाई प्रधानमन्त्री बनाए। नत्र भने त्यसै त ओली बनेको होइन नि त। उनीहरूले बनाएका हुन्, बनाएर नै बनेको हो ओली। जनता त्यस्तै जनताले भोट हाल्ने जिताइदिए चुनावमा। ल हेर्नुहोस् अनि त्यहाँबाट यता गरिसकेपछि प्रचण्डले प्रस्ताव ल्याएको त उनलाई, उनीहरूले प्रधानमन्त्री बनाइदिए। दलको के अरे संसदीय दलको नेता उनीहरूलाई चुनिदिएको है। अहिले त उनी प्रधानमन्त्री भए भने प्रचण्डको चाहिँ केही पनि दोष छैन भन्ने कुरा त आएन। जस्तै आज अब अन्तिममा ओली र माधव मिल्ने कुरामा अघि माधव नेपाल चाहिँ मस्यौदामा गलत कुरा बुझे जस्तो गरेर बाहिरिनु भन्ने कुरा आयो, कतिसम्म सत्य त्यो कुरा हो भने त माधव नेपालले धेरै कुरा चाहेको छ कि क्या हो? सहमतिका लागि चाहनुपर्ने कुरा चाहिँ छ होइन। अब त उनीहरूले त्यो उनीहरूको आन्तरिक कुरा होइन। अब उनीहरू मिलुन् नमिलुन् अब हामीलाई त्यो अब मिल्न पनि पाइँदैन त। आफ्नो पार्टी मिलाउन भन्ने कुरामा हामीलाई चाहिँ बाहिरबाट हस्तक्षेप गर्ने कुरा पनि आएन। त्यो उनीहरूको कुरा हो पार्टी मिल्ने कि नमिल्ने। तर यतिखेर आएर जब कि ओलीलाई हटाउनको निम्ति चाहिँ यो एलायन्स बन्यो होइन, प्रधानमन्त्रीबाट हटाउने, अब उसलाई प्रधानमन्त्री बन्न नदिनको निम्ति बनेको हो नि त यो गठबन्धन। गठबन्धन हो। 5 पार्टीको गठबन्धन गरेर त्यत्रो देशव्यापी रूपमा कार्यक्रम गरे, जनताले त्यसलाई समर्थनै गर्यो। ठिकै भयो, ओलीलाई हटाउनको निम्ति माइती गर्न गएरसम्म बसे हो, सर्वोच्च अदालतसम्म गए, यो आवश्यक थियो भनेर भने हो। अब अहिले आएर चाहिँ के भनेदेखि मैले पदमा चाहिँ त्यहाँ अब मिल्यो हाम्रो, त्यही मिल्या थिएन र हामीले चाहिँ यो गरेको, अब मिलिहाल्यो अब म चाहिँ उता हिँडेँ भनेर भन्न त त्यो त नैतिक दृष्टिकोणले थियो, राजनीतिक नैतिकता भयो नि त्यो। त्यो माधव नेपाल पनि नैतिकता किन नदेखाएर फेरि मिल्न खोज्नु, आफ्नो तरिकाले एउटा पार्टी नै खोल्ने भन्ने पनि कुरा आएको थियो नि। अब त्यो त के भनेदेखि अब यो एउटा यसमा पनि संसदीय चरित्रै देखिन्छ होइन। संसदीय व्यवस्थाको चरित्र पनि हो। नेताहरूको चाहिँ त्यो अडान नहुनु, नेताहरू यस्तो अवसरवादी हुनु। माधव नेपाल पनि अवसरवादी हुन् होइन, उनले त यो अहिले उनी ठुलो टेस्टमा छन् माधवजी होइन। उनको त एउटा ठुलो परीक्षा भइरहेको छ नि अहिले। यो 5वटा पार्टीको एलायन्समा गठबन्धनमा उनी बस्छन् कि बस्दैनन्? ओलीलाई हटाउनको निम्ति उनीहरू निरन्तर लाग्छन् कि लाग्दैन? एउटा कुरो त उनले भनेका छन् अदालतलाई प्रभाव पार्ने खालको शब्द चाहिँ म सही गर्दिनँ भनेर पठाइदियो आज आयो। तर त्यो त भोलि सच्याएर ल्याउलान् नि त उनी। सत्यावस्था मिल्ने देखियो नि त। ल्याएपछि सही गरेपछि त के अर्थ भयो? आखिर ओलीलाई ल्याउनको निम्ति नै त्यो गठबन्धन त्यो फेरि चाहिँ उनी फर्किने हो। अहिले पार्टीको एकता हुनुको अर्थ किन अहिले नै गर्न खोजिएको छ भने ओलीलाई प्रधानमन्त्री बनाउनको लागि। आखिर उनी ओलीलाई फाल्नको निम्ति चाहिँ अरू पार्टीसँग मिलेर गए, फेरि फरक ल्याउनको निम्ति फेरि उतै मिले भनेदेखि त के भयो त? त्यो त राजनीतिक नैतिकता त देखिएन उनको पनि। माधव नेपालको नैतिकता छैन होइन। अब त्यो त अब टेस्टमा छन् उनी, अब के गर्छन्? अब उनी उता मिल्न गयो भनेदेखि त सबैले बुझ्ने कुरा के भयो त भनेदेखि यिनको पनि नैतिकता। आखिर अहिले आएर ओलीबाट प्रचण्ड बाहिरिए, अहिले माधवबाट बाहिरिए, माधव फेरि ओलीसँग मिल्यो भने प्रचण्ड चाहिँ हेरे फेरि भन्यो के हो? अब त्यो त त्यसको परिणाम त अब के हुन्छ? पछि उनीहरूको 4वटा पार्टी मात्रै बन्छन्, 4वटा पार्टी मात्रै एलायन्सले उनीहरू चलाउँछन् कि के गर्छन् त्यो त छँदैछ। तर कुरा के हो भने यो जुन
गठबन्धन बनेको थियो त्यो गठबन्धनको कुनै अर्थ भएन। यो गठबन्धन ओलीलाई हटाउनको निम्ति गरिएको थियो, ओलीलाई प्रधानमन्त्री बन्न नदिनको निम्ति गरिएको हो। अब हुने चाहिँ के हो त भने भोलि सर्वोच्च अदालतले चाहिँ पुनर्स्थापना गरिदियो भने पनि प्रधानमन्त्री फेरि ओली नै हुने खतरा भयो, सम्भावना देखियो नि त। एमाले मिलेपछि सम्भावना धेरै आइसक्यो नि अब। हो, एमाले त्यहाँ मिलिसकेपछि त के हुने भयो भने अनि मधेसीहरूको अब यो राजपाको चाहिँ फुटेको चाहिँ महन्त ठाकुर र यो महतोको चाहिँ मिलेपछि त त्यहाँ दुइटै मिलेपछि त उनीहरूको बहुमत हुन्छ, फेरि ओली आउने हो। ओली हटाउन एलायन्स बनाएको, फेरि ओली ल्याउनको निम्ति नै एलायन्स बनाउने, दुवैतिर ठिक्क हुने भनेपछि त त्यो चाहिँ स्थिति छ। त्यो कुरो माधवजीले नबुझेको भन्ने कुरा छैन। अब तैपनि हेरौँ होइन, अझै आज उनीहरू चाहिँ अहिले फेरि फरक्क फर्केर गएर उनीहरू फेरि यो शब्द हटाउनलाई उनीहरू लागिसके, 24 घन्टा लागेको छन् अहिले उनीहरूलाई त यत्रो चाहिँ असार 15 आयो जस्तो भएको छ। त्यो भोलिको गतेभन्दा आजको दिन रातसम्म यो काम सकिसक्ने प्लान छ नि, सक्ने पारामा उनीहरू लागिरहेका छन्, 24 घन्टा उनीहरू लागिरहेका। आजको उनीहरूको एजेन्डाले भोलिको सर्वोच्चमा केही असर गर्छ? भोलिको सर्वोच्चले गर्ने निर्णयमा हो गर्छ नि। कसरी गर्छ? न्यायको कुरा त एउटै हुन्छ होइन? किन मनोविज्ञान त त्यो हुने भयो नि त। त्यहाँ न्यायाधीशहरूले त्यो सबै कुरा हेरिरहेका छन्, अध्ययन गरिरहेका छन्। पहिले एमालेको त्यत्रो केहीजना चाहिँ सांसदहरूले हस्ताक्षरै गरेर आएकाहरूको पार्टी अब मिल्दैछ भनेपछि त हामीले त त्यो फैसला गरिदिउँला, फेरि ओली नै प्रधानमन्त्री हुने भयो, अनि के अर्थ भयो हाम्रो फैसला भन्ने पनि हुने भयो नि उनीहरू। प्रत्यक्ष असर पर्ने भयो? असर त परिहाल्छ नि, त्यो शब्द नराखिदिएर असर नपर्ने भन्ने कुरा होइन, त्यो त असर त परिहाल्यो। अब जब उनीहरूले दुविधा देखाए यो मिल्दै मिल्दैन, माधवलाई नहटाइकन प्रधानमन्त्री बन्न नदिनसम्म यो एलायन्स जान्छ भनेर अडान लिइदिएको भए ढुक्कसँगले अदालतले फैसला गर्ने कुरा हुन्थ्यो। अब अहिले त भयो नि त, दुविधा भयो नि त। अब ल मिल्ने पनि भए, उनीहरू मिलिदिए भनेर फेरि ओली नै प्रधानमन्त्री आयो भने त हामीले गरेको फैसलाको के अर्थ भयो भन्ने त हुने भयो नि त त्यहाँ। त्यसै हुनाले चाहिँ के भने यसले अदालतलाई प्रभाव त पार्यो। यो उनीहरूको चाहिँ जुन अहिले यो 10 जनाको जुन एउटा वार्ता टोली छ, वार्ता टोलीले गरेको जुन क्रियाकलाप छ त्यसले त अदालतलाई प्रभाव पार्यो। यो कुरा वास्तविक हो। हस्, धन्यवाद दाजु समयको लागि। थ्याङ्क यू भेरी मच। धन्यवाद।